छोरी खाने, दाटी खाने, लुटी खाने हामी जस्ता दृष्टिबिनलाई हेर्दैनन्। हामी दृष्टिबिनलाई पनि ठग्न खोज्छन्, मार्न खोज्छन्, नाते अनि झुन बजाएको एक दुई रुपियाँ पनि खोसेर लगिदिन्छन्। मिठो बाँसुरीको धुन सँगै स्वागत गरे हजुरलाई है। हजुर धन्यवाद। सुरुमा हजुरको परिचय भन्नुहोस्। म चाहिँ घरै पाँच भैँसापत्र बाँसुली कान्छा हो। हजुर, योभन्दा करिब एक वर्ष अगाडि तपाईँको भिडियो हामीले बनाएका थियौँ होइन? हजुर हजुर। धेरै दर्शकले चाहिँ माया गर्नुभएको थियो तपाईँलाई, धेरै सुझाव दिनुभएको थियो। हजुर हजुर। अहिले के छ अवस्था, आरामै हुनुहुन्छ नि? एकदम आरामै छु, तपाईँहरूको चाहिँ आशीर्वादले म पनि आज भोलि उस बेला अहिले चाहिँ अझ अलि बिरेम बिरेम जस्तो पनि थिएँ है। हजुर हजुर। आज भोलि चाहिँ जिउ राम्रो छ। हजुर। म चाहिँ डेढ वर्षको हुने बेला मेरो आँखा फुट्यो है। हजुर हजुर। बचपन नै मेरो आँखा फुटेपछि हजुर मेरो बाउ आमा पनि चाहिँ सानै बित्नुभयो। हजुर। मैले मस्तै दुःख पाएँ। हजुर। को संसारीहरूले फालेका बाँसुली बजाएर हजुर सिकेको हौँ। अहिले चाहिँ जे होस् राम्रो बजाउनुहुन्छ, धेरै गाउँघरका कार्यक्रममा जानुहुन्छ होइन? गाउँघर कार्यक्रममा पनि जान्छु, एफएममा विजेता भएर जान्छु। हजुर। अनि मलाई चाहिँ राम्रै छ। हजुर। जे होस् बाँसुरी बजाएरै तपाईँ चाहिँ आफ्नो जीविकोपार्जन गरे? बाँसुरी मादल गीत गाएर चाहिँ आफ्नो विवाह पनि भयो है। म गरिब मान्छे, बाउ आमा पनि नभएको, दाजुभाइ पनि नभएको, म एक्लै चाहिँ जीवन काट्ने इन्डिया गएर 7 वर्ष बसेँ। उहाँ पनि बाँसुली बजाएर जाँदै जिन्दगी काटेर आएँ। फुल फुलो जय सारा, फुल फुलो जय सारा, कर्म गति के लाग्ने रहेछ र हात्ती ढुङ्गे बन फेसबुकमा साथीले मलाई हेर्दैछन्, फेसबुकमा साथीले मलाई हेर्दैछन्। एकदमै मिठो गीत गाउनु भयो, यो चाहिँ तपाईँले आफै बनाउनु भयो? हजुर हजुर। यो हाम्रो भैँसापत्रदेखि माथि हात्ती ढुङ्गा छ, हात्ती ढुङ्गाको चाहिँ अलिकति बनाऊँ भनेर चाहिँ बनाएको। आफ्नै गाउँठाउँको हजुर एउटा होइन गाउँको ठाउँको ढुङ्गाको विषयमा तपाईँले गाउनुभयो। हजुर हजुर। जे होस् तपाईँ बालापनमा पनि धेरै रमाउनु भयो, धेरै अब मादल बजारी बाँसुरी बजारी बिहे गर्नुभयो। धेरै रमाइलो हजुर रमाइलो भयो, अब रमाइलो पनि भयो, सुख पनि भयो, दुःख पनि भयो है। हजुर। तर मलाई पूजापाठमा तिजको विषयमा यो नाटक चल्थ्यो अघि है। हजुर हजुर। नाटकमा चाहिँ मलाई कहीँ विकट ठाउँमा मलाई बोकेर पनि लगे। हजुर। अनि यो बाँसुली बजाउने यो जडीबुटी पनि गर्न सिकेँ, मैले झारफुक पनि गर्न सिकेँ। यसो गरेर चाहिँ मैले जिन्दगी बिताएँ है। हजुर। 6 प्वाल भएको मात्रै बाँसुरी पनि बजाउनुहुन्छ होइन? हजुर हजुर। ठेटी बिनाको बाँसुरी छ। यो चाहिँ कोही साथीहरूले बजाउन सक्नु भएन है, परस गर्नुभयो। हजुर। त्यही भएर मलाई बाँसुली कान्छा भनेको है। बाँसुली चाहिँ अब अरू सबैले बजाउँछ नि। हजुर। यो बाँसुली चाहिँ बजाउनु नसकेका हुनाले मलाई बाँसुले कान्छा नाउँ राखेका हुन् है। म चाहिँ अला म भैँसापत्र चाहिँ पछि आहो है। मेरो घर चाहिँ टोस कोइला खानी छापा भन्ने ठाउँमा पर्छ। त्यहाँबाट साथीहरूले चाहिँ बाँसुले कान्छा भनेपछि संसारले बाँसुले कान्छा भनेर चाहिँ मलाई चिन्छ। गाउँका कार्यक्रमहरूमा पनि तपाईँ जानुहुन्छ होइन? हजुर। जे होस् खुसी साटासाट गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीसँग होइन? हजुर। दिदीबहिनी दाजुभाइहरूले के भन्नुहुन्छ तपाईँलाई, चाहिँ कस्तो सुझाव दिनुहुन्छ तपाईँ, राम्रो बजाउनुहुन्छ भन्नुहुन्छ कि कस्तो सुझाव दिनुहुन्छ भनेपछि ल बाँसुले कान्छालाई ल्याएपछि चाहिँ नाचो धेरै गम्किन्छ। हजुर। अनि जोटोले बाँसुले कान्छा जस्तो बाँसुले बजाउन चाहिँ सक्दैनन्। हजुर। बाँसुले कान्छालाई ल्याएपछि
नाचो चाहिँ रातभरि हुन्छ बरु उहाँलाई, किनकि अलिअलि च्यापाइनको व्यवस्था गरम भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। दुःख पर्दा चाहिँ वनपाखामा गाउनुहुन्छ होइन? हजुर हजुर। र त्यस सँगसँगै अब कार्यक्रमहरूमा गाउनुहुन्छ होइन? हजुर। जस बजाउनुहुन्छ, गाउन पनि गाउनुहुन्छ, तपाईँ बाँसुरी पनि बजाउनुहुन्छ, एकदम खुसी लाग्छ। र हामीले एक वर्ष अगाडि चाहिँ राखेका थियौँ भिडियो तपाईँको होइन? हजुर। जो दर्शकहरूले राम्रै कमेन्ट गर्नुभएको थियो। हजुर। अहिले को को भेट्न आउनुहुन्छ? भिडियो हेरिसकेपछि चाहिँ तपाईँको भिडियो हेरेको थिएँ भनेर फोन आउने यताउता केही हुन्छ कि नै? हुन्छ हुन्छ। भिडियो हेरिसकेपछि हजुर, यिनी बच्चाहरू राउ परेको, कहीँ नसकेको, अस्पताल चाहिँ नसकेको, यिनी मिर्गे बेथा चेरिफाई भएको, बच्चा हुने जाने गर्ने यस्ता यस्ता मान्छे चाहिँ चितवनबाटसम्म आइसक्नुभयो है। ए जे होस् आउनुहुन्छ। र तपाईँलाई ती आएका व्यक्तिहरूलाई चाहिँ यस्तो बाँसुरी बजाएर सुनाउने, गीत सुनाउने गर्नुहुन्छ कि नै? कोही कोहीले चाहिँ बाँसुरी हेरौँ कस्तो छ भनेर चासो हुनेले हेर्नुहुन्छ, बजाउनु पठाउनुहुन्छ। कोहीलाई त चासो हुन्न। ए ओहो, बाजे धुन त साह्रै मिठो बजाउनु भयो। तर हाम्रो देशमा चाहिँ हत्या, हिंसा, बलात्कार, चोरी डकैती भइरहेछ, तपाईँ धुन बजाएर मात्रै बस्ने? खैको नाति, मैले त के गरौँ, त आँखा देख्दिनँ, कानले मात्रै सुन्छु, धुन बजाएर त चित्त बुझाउनै पर्यो नाति, के गर्ने? ओहो बाजे, आँखा देख्ने मान्छेले नि यहाँ त देशको विकास गर्न छाड्यो त, किन होला? किन होला नाति, सबै यस्तै भए, एकदम चोरी खाने, ढाँटी खाने, लुटी खाने, हामी जस्ता दृष्टिबिनलाई हेर्दैनन्, हामी दृष्टिबिनलाई पनि थक्न खोज्छन्, मार्न खोज्छन् नाति, अनि धुन बजाएको एक दुई रुपियाँ पनि खोसेर लगिदिन्छन्, के गर्नु खै नाति? धेरै गाह्रो छ है, धेरै गाह्रो छ नाति, धेरै गाह्रो छ। म त अघिको मान्छे हो, अनि अरूले झार रक्सी खाएर ए बाजे एकचोट बाँसुली बजाउनुहोस् त भन्दा पनि बाँसुली बजाउने बेला गोजीमा हात हालेर एक दुई रुपियाँ, दस पाँच रुपियाँ पनि लगिदिन्छन् नाति, के गर्ने? एकदमै मिठो अभिनय पनि गर्नुभयो, एकदम हँसाउनु पनि हुन्छ, एकदम खुसी लाग्छ। तपाईँसँग बसेपछि सबै दुःखहरू चाहिँ भुलिन्छ है? हजुर, एकदम आँसुको डारा, आँसुको डारा, माया हो सुख दुःख यसै तै छौ संसार, काठमाडौँ सिङ्गो दरबार, माया लिने थिएँ फुल जस्तो जोबन, भइसको मेरो घरबार। एकदम मिठो गीत गाउनु भयो, यो पनि आफै बनाउनु भयो? हजुर हजुर, सबै गीतहरू आफै बनाउनु भएको छ। हजुर, खुसी लागिरहेको छ, एकदमै रमाइलो पनि भइरहेको छ। र जे होस् बाँसुरी बजाउनुहुन्छ, आफ्नो दुःख पीरहरू भुल्नुहुन्छ होइन? हजुर, धेरै कलाको खानी छ तपाईँमा। हजुर। र तपाईँको गाउँ अलिकति विकट बस्तीमा पनि छ होइन? हजुर। के छन् यहाँका समस्याहरू? यहाँका समस्याहरू चाहिँ अब सबैभन्दा पानीको दुःख छ, कुवा खन्दा कुवा आन्न, अनि अब अरू त सबै ठिक ठिकै छ, बाटो पनि अब भइरहेका छ है, पानीको मस्तै समस्या छ, अरू त सबै ठिकै छ बाबु, पानीको मात्रै मुख्य समस्या है? हजुर हजुर हजुर। कतिबाट यस्तो ल्याउने पानी यताउता केही गाउँमा सल्लाह गर्नु भएको छ कि छैन? नै पानी त अब आउँदैछ भन्छन् के र, मैले अब आँखा देख्दिनँ, पानी आउँछ भनेर आशामा चाहिँ राख्नु भएको छ साथीहरूले है। हजुर हजुर। अनि आउने कहिले हो, बोर्डिङ पनि खुलिआएछ, पाइप पनि बनिआएछ भन्छन्, टङ्की पनि बनिआएछ भन्छन्, अब आएपछि होला भन्ने चाहिँ म आशामा छु है। मेरो गला त के बोथोर चाहिँ, मेरो दुःखको चाहिँ गीत गला कला हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो नम्बर चाहिँ 98062016 94, यसरी टिप्नु होला कि टिप्नु भएन होला, फेरि भनिदिउँ, फेरि भन्नु, 98062016 94, ओ नमस्ते पनि भनिदिउँ, फेरि पैसा काट्ला है, हुन्छ हुन्छ भनिदिनु, 98694843।
जानुहोस्।